नेप्सेको डेली अपडेटमा तपाईँलाई स्वागत छ। धेरै दिनपछि नेप्सेको डेली अपडेट लिएर आएको छु र विशेष गरेर स्वास्थ्यको कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा भिडियो ल्याउन सकिनँ। र आजको समग्र नेप्से हेर्ने हो भने आज 1974 बजार क्लोज भएको छ, 14 अङ्कको गिरावट, विशेष गरेर 1.23 अङ्कले बजार घटेको छ। आज सुरुवाती चरणबाट नै बजार आज घटेको तपाईँले देख्न सक्नुहुन्छ र आज 42 कम्पनीका लगानीकर्ताले मात्रै कमाए, जसमा एएचएल, त्यस्तै अभियान, बिबिसी, बिएचएल, बिएचपिएल, सिजेडबिआइएल, त्यस्तै डिडिबिएल, डोल्टी, इएनएल, एफएमडिबिएल लगायतका कम्पनीले आज कमाएको तपाईँले देख्न सक्नुहुन्छ। टप लुजरमा आज देखिए पिपिएल, त्यस्तै एसइएल, एचडिएल, त्यस्तै जेएफएल, बिएनटी लगायतका कम्पनी देख्न सक्नुहुन्छ। आज सबैभन्दा धेरै टप टर्न ओभर हुनेमा नेपाल फाइनेन्स, एसडिएल, त्यस्तै पोखरा फाइनेन्स, आइएलआई, साइन जस्तो कम्पनी देखिएका छन् भने आजको टप भोल्युम आउनेमा यो पिसिबिएलको प्रमोटर सेयर, त्यस्तै एसएचइएल, एसबिसिएफ, त्यस्तै साइन, नेपाल फाइनेन्सलाई देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा एसडिएल, एचआरएल, त्यस्तै आइएलआई, एसएचइएल, सोना लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुनेछ। लङ टाइम पछि अब तपाईँले देख्न सक्नुहुन्छ, अस्तिसम्म चाहिँ 2 अर्ब प्लसको मात्रै कारोबार भइराखेको थियो भने अहिले 3 अर्ब प्लसको कारोबार भइराखेको छ। यो पनि एक हिसाबमा हामीले राम्रै मान्नुपर्छ। आज टोटल 316 स्क्रिप्ट चाहिँ ट्रेड भएको छ, जसमा तपाईँले हेर्नुहुन्छ भने सेयर सङ्ख्या पनि 9,97,62,803 किता चाहिँ आज सेयर ट्रेड भएको छ। अब आजलाई नेप्सेको यो चार्टमा हामी जान्छौँ भने बजारले विशेष अस्तिदेखि मैले के भन्दै आइराखेको थिएँ भन्दा, अब योभन्दा 2-4 दिन भयो मैले तपाईँहरूले नेप्से इन्डेक्स नेप्सेको अपडेट नदिएको, यो 2050 पहिला चाहिँ ब्रेकआउट गर्नुपर्छ भनेर मैले भन्दै आइराखेको छु। होइन, यो लोअर लोको श्रृङ्खला पछिल्लो समयमा कन्टिन्यू भइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो लो भन्दा यो लो, यो लो भन्दा यो लो, अनि त्यसपछि यसरी वृद्धि हुन खोज्यो, फेरि अब यो लो भन्दा पनि यही लो तल भयो, लो भन्दा यो लो भन्दा अझै यो लो, लोअर लोको श्रृङ्खला अझै जारी नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यो हिसाबमा यो 2045-50 ब्रेकआउट नगरीसम्म चाहिँ अलिकति सोच्नुपर्ने अथवा चाहिँ वेट गर्नुपर्ने अवस्था छ भनेर मैले भन्दै आइराखेको छु। यो चाहिँ कसको लागि हो त भन्दाखेरि विशेष ट्रेड गर्नेहरूको लागि, अब लङ टर्म इन्भेस्टरहरूको लागि त घटेको बेलामा धेर थोर कित्ता थप्ने नै हो। र अब पछिल्लो समयको हाम्रो डिमान्ड जोन चाहिँ यो एरिया बन्नुपर्ने हो, होइन, यो एरिया चाहिँ पछिल्लो समयको हाम्रो डिमान्ड जोन हो। अब यो डिमान्ड जोन कतिको क्रिएट हुन्छ त्यो चाहिँ हामीले हेर्नु बाँकी रहेको छ। होइन, अब यहाँसम्म भोलिको दिनमा बजार यो लेभलसम्म आएर, होइन, यो लेभलसम्म आएर अब पर्सिबाट फेरि यसरी माथितिर जान खोज्यो भने यहाँबाट यो एरियाबाट डिमान्ड जोन क्रिएट गर्यो भने हामीले सोचेको जस्तो एउटा के हुन सक्छ त भन्दाखेरि हामीले सोचेको एक्सपेक्ट चाहिँ पुग्न सक्छ। होइन, अब यो 1950 अथवा 1960 लेभललाई यसले ब्रेकआउट गरेर आयो भने चाहिँ अब 1900 पहिलो हाम्रो सपोर्ट रहन्छ, त्यसपछि पनि तल आयो भने त अब हामीले 1850 लेभललाई देख्नै पर्ने हुन्छ। यसरी अब हामीले मार्केटलाई हेरि नै रहेका छौँ पछिल्लो समयमा, है, यो कुरालाई हामीले एकदमै मध्यनजर गर्नुपर्नेछ। अब घटेको बेलामा सस्तोमा कम्पनीहरूको सेयर किन्ने एउटा अपर्च्युनिटी पनि छ लङ टर्म इन्भेस्टरहरूको लागि। अब लङ टर्म भनेको 2-4 महिना, 1-2 महिनामा प्रफिट हुने किसिमले होइन, लङ टर्म भनेको एटलिस्ट आउने बुलसम्म, अब बुल आउन जति पनि समय लाग्न सक्छ, होइन, 2 वर्ष 3 वर्ष, होइन, 4 वर्षभन्दा माथि त नलाग्ला, होइन, एटलिस्ट 2-3 वर्ष, अब छिट्टै आइहाल्यो भने 1-2 वर्षभित्रमा आउन सक्छ, नत्र भए 2 वर्षसम्म चाहिँ नर्मली लाग्न सक्छ। त्यतिसम्म चाहिँ तपाईँले 2-3 वर्षसम्म होल्ड गर्न सक्ने हिसाबले चाहिँ तपाईँले लङ टर्म इन्भेस्टमेन्टको रूपमा तपाईँले सेयर किन्दाखेरि खासै फरक पर्दैन। अब बोलिङ्गर ब्यान्डको कुरा हेर्ने हो भने अब बोलिङ्गर ब्यान्डको यो लोअर ब्यान्डसम्म आउने नै चान्सेस छ, होइन, भनेको 1950 एउटा टार्गेट चाहिँ 1950 चाहिँ यो फेरि झर्ने नै चान्सेस धेरै नै रहन्छ। अब 1950 फेरि एउटा डिमान्ड जोन क्रिएट
गर्यो भने हाम्रो लागि राम्रो हुन्छ। अब पछिल्लो समयमा 1800 बाट धेरै नै डिमान्ड जोन क्रिएट भयो। अब पछिल्लो समयको डिमान्ड जोन चाहिँ यो लेभललाई हामीले हेरिरहेका छौँ क्या। अब यो एरियालाई एउटा डिमान्ड जोनको रूपमा क्रिएट गर्न सक्यो भने हाम्रो लागि बजारले बिस्तारै बिस्तारै बाटो बनाउँदैछ भन्ने कुरालाई हामीले नकार्न सकिँदैन। अब सियर एकुमुलेसन र डिस्ट्रिब्युटबाट हेर्ने हो भने अब समग्रमा नेप्सेमा अब अहिले डिस्ट्रिब्युटतिर नै तपाईँले देख्न सक्नुहुन्छ। अब एमएसिडीलाई पनि तपाईँले हेर्नुहुन्छ भने एमएसिडीबाट एउटा सेल बाई जोन चाहिँ आउन खोजेको छ, तर 100% बाई जोन आइसकेको छैन, एउटा साइडवेज जस्तो प्याटर्न चाहिँ क्रिएट गर्न खोजिराखेको छ पछिल्लो समयमा एमएसिडीले। हिस्टोग्राम अब पोजिटिभ जस्तै देख्न सकिन्छ, होइन, यो कुरालाई पनि हामीले ख्याल गर्न सकिन्छ। अब यस्तो अवस्थामा कस्तो रणनीति लिने भन्ने कुरा मात्रै हो मेन भनेको। अब ट्रेडरहरूको लागि कि चाहिँ अब 2050-45 को लेभललाई ब्रेकआउट गरेपछि तपाईँले इन्ट्री गर्नु पर्यो। अब कम्पनी वाइज जानुहुन्छ भने त तपाईँले अब कम्पनी वाइज जाँदाखेरि कम्पनीहरूको विषयमा अब कम्पनी वाइज अथवा सेक्टर वाइज जाँदाखेरि त तपाईँले कुन सेक्टरमा कुन कम्पनी चलिरहेको छ त्यो त अब ट्रेड गर्ने मान्छेलाई थाहा भइ नै हाल्छ। पछिल्लो समयमा मैले केही लघुवित्त र केही फाइनेन्सहरूको विषयमा इन्फर्मेसन्सहरू दिएको थिएँ, त्यसमा अब तपाईँहरूलाई बाई जोन, सेल जोन्स र अथवा स्टप लस पनि मैले दिनै सकेको थिएँ। त्यो अनुसार तपाईँहरूले आफ्नो रणनीति लगाउनु भयो होला पक्कै पनि भन्ने मलाई लाग्छ। अब बाँकी त लगानीकर्ताहरूले अथवा कसैको पनि कुरा सुनेर चाहिँ सेयर बजारमा लगानी गर्नु हुँदैन। लगानी गर्ने व्यक्तिले आफ्नो योजना, होइन, अब प्रफिट लिँदा कतिसम्मको प्रफिट लिने अनि नलिँदा कतिसम्म अथवा अब किनेपछि स्टप लस गर्नु पर्यो भने कति पर्सेन्टमा स्टप लस गर्ने लगायतका कुराहरू पनि गर्नेछौँ। अब आजको धेरै वृद्धिमा अब यो दोल्ती भन्ने कम्पनी पछिल्लो समयमा यो करेक्सन पश्चात अब मैले एउटा हेर्न सक्नुहुन्छ भन्दै आइराखेको कम्पनी हो, तर त्यति धेरै अझै पनि बढ्न सकिरहेको छैन, तर बढ्ने प्रयास चाहिँ हरदम गरि नै राखेको छ। अब समता घरेलुको विषयमा पनि मैले भन्दै आइ नै राखेको छु, अब एउटा सस्तो लघुवित्त पनि हो, सस्तोमा तपाईँहरूले किन्न सक्नुहुन्छ भन्दै आइराखेको छु। पछिल्लो समयमा यो एउटा साधना लघुवित्त पनि देखिएको छ, तथापि यसको वृद्धि अलिकति ग्यापमा छ, त्यो हिसाबले अलिकति चनाखो चाहिँ रहनुपर्छ, तथापि बाई सिग्नल चाहिँ छ। आरएसटिसी लघुवित्तमा पनि पछिल्लो समय 3 दिनदेखि यो वृद्धि नै छ। होइन, मैले बारम्बार के चाहिँ भनिराखेको छु भने यो लघुवित्तहरूमा क्या सस्तो लघुवित्तहरू तपाईँहरूले किन्नुहोस् भनेर आइ नै भन्दै नै आइराखेको छु। होइन, यो आरएसटिसी लघुवित्तहरू समताहरू भनेको चाहिँ तपाईँको 400-500 पाएको लघुवित्तहरू हो नि त, होइन, 500-600 पाइराखेको लघुवित्त हो, होइन। अब यस्तो बेलामा सबैभन्दा सस्तो लघुवित्तहरूको लिस्ट पनि मैले दिइराखेको थिएँ। अब अहिले 400 बाई गर्नेहरूले अब 800 माथि पुगिसकेको छ, डबल पैसा भइसक्यो, होइन। त्यो हिसाबले अब मैले अब सस्तो कम्पनीहरू हेर्न सकिन्छ, अनि कुनै न कुनै समय त एकचोटि त हरेक कम्पनीको पालो आइ नै हाल्छ, त्यो हिसाबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै आइराखेको थिएँ। अब अस्ति पनि भनेको थिएँ प्रायः लघुवित्त बढिसक्यो, अब नबढेका लघुवित्तहरूको लिस्ट चाहिँ मैले दिइराखेको थिएँ, होइन, अब त्यो नबढेका लघुवित्तहरू पनि बढ्न थालेका छन् अब चाहिँ, होइन। त्यो हिसाबले अब सेयरमा लगानी गर्दा बढिसकेका कम्पनीहरूभन्दा पनि बढ्न बाँकी कम्पनीहरूलाई हामीले बाई गर्दाखेरि चाहिँ जति बढिसकेका कम्पनीबाट हामीले नाफा कमाइन्छ त्योभन्दा धेरै नबढेका कम्पनीहरूबाट चाहिँ हामीले के गर्न सक्छ त भन्दाखेरि प्रफिट खान सकिन्छ। बाँकी तपाईँहरूको चोइसको कुरा। यो भिडियो कुनै लगानी सुझाव होइन, इन्फर्मेसनल भिडियो मात्रै हुनेछ। थ्याङ्क यू सो मच।